साथी आज हामीहरू अस्ति मैले सर्टमा भिडियो पनि राखेको थिएँ मणि मण्डपको शनिबार हामी फुल भिडियो लिएर आउँछौँ भनेर तपाईहरुलाई भनेको थिएँ। आज हामी आइसकेका छौँ मणि मण्डप। तपाईहरुले मेरो पछाडि हेर्न सक्नुहुन्छ है, यो मणि मण्डप रहेछ। अनि तपाईहरुलाई धेरै धेरै स्वागत छ जेपी डिजिटल इन्टरटेनमेन्टमा। र आज हामी फुल भिडियो बनाउने छौँ र शनिबार तपाईले हेर्न सक्नुहुन्छ। अभी मजा आएगा ना भिडियो। ल त साथीहरु यही है। ल अब यहाँबाट हामी सुरु गरौँ है, हेर्दै बस्नु ल। म एक्लै छैन, म छु अनि हाम्रो क्यामेरा दाइ हुनुहुन्छ। यो भर्याङहरु रहेछ, यो भित्र प्रवेश निषेध रहेछ। यता घुम्ने ठाउँ पनि रहेछ। ओहो ल यता यो भर्खर निर्माण भएको रहेछ हैन। साउन 7 गते यसको उद्घाटन भयो। अब हामी यो बाटो हुँदै हामी उतापट्टि जानेछौँ, उता घुम्न है। यो बाटो रहेछ है, यो चारतिरै बाटो दिएको छ। तपाईले टक्क बिहान मर्निङ वाक पनि गर्न सक्नुहुन्छ। यहाँ आएर टक्क मर्निङ वाक गरेर फर्किनु पनि सक्नुहुन्छ। यस्तै बाटो चारतिरै दिएको छ। अस्ति पनि मैले सर्टमा त्यो अपलोड गरेको थिएँ, तपाईहरुले हेर्नुभयो होला। हे प्रभु हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? यही हो। यो बाटो रहेछ है घुम्ने, यही रहेछ। गोलमाल है भाई। आगामी दिनमा पनि यस्तै हामी अब हाम्रो लक्ष्य नै छ प्रत्येक शनिबार मन्दिरहरूको भिडियो फुल भिडियोहरू बनाएर अपलोड गर्ने। आज मणि मण्डप रहेछ, फेरि अर्को शनिबार फेरि अर्को मन्दिरको। यसमा तालचा लागेको रहेछ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो भर्याङ रहेछ है, यताबाट जाने ठाउँ पनि रहेछ, हेर्न सक्नुहुन्छ। यो पाइपहरू, यहाँ निःशुल्क शौचालय पनि रहेछ। यो बाटो रहेछ है, यता घुम्ने बाटो। बाटोहरू के र यो पछाडिको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ है। यो पछाडिको भ्यू है, मणि मण्डपको पछाडिको भ्यू यस्तो छ। यो झ्यालहरू रहेछ। यो भित्र यता अर्को ढोका पनि रहेछ है, यो भित्र जाने ढोका। अब हामी यो भर्याङबाट तल झर्छौँ। अब यसको फ्रन्ट भ्यू पनि लिनेछौँ है। यसको फ्रन्ट भ्यू ल्याउन बाँकी छ, अब फ्रन्ट भ्यू लिने हो।
फ्रन्ट भ्यू पनि हेरौँ है कस्तो हेर्नमा लाग्छ। हाम्रो क्यामेराम्यान दाइ हुनुहुन्छ उहाँ नै। ए दाइ यताबाट लिउँ है, यता बास आएको छ, यताबाट लिउँ। ओहो यसको रहेछ, के गरौँ यतैबाट लिउँ त है यसको भ्यू। माथिको पनि भ्यू फोटो खींच लेंगे, ठीक हो, हल्का ऊपर, हाँ फोटो खींच लाएगा। ल त अब हामी उतापट्टिको यताबाट बाटो छ है, जाऊँ विश्राम स्थल। अब यतातिर जाऊँ। यसमा खाना बनाउने कुराहरू चाहिँ राखेको रहेछ होइन। यहाँ चाहिँ त्यो विवाह पञ्चमीको बेलामा यहाँ अन्न भण्डार पनि भनौँ न, अन्न भण्डार भन्नाले खानेकुराहरू राखेको रहेछ। यहाँबाट बनाउने खुवाउने निःशुल्क थियो है त्यो बेला। सरी है त्यो बेला हामी आउन सकेनौँ, त्यही भएर पछि भए पनि आउनु पर्यो। अस्तिदेखि सोचिरहेको थिएँ अब यता यो भिडियो बनाउनु भनेर, तर आज अस्ति पनि आएको थिएँ, अस्ति समय नभ्याएर अनि मैले आज जसरी भए पनि यो भिडियो बनाउनु पर्यो, भिडियो अपलोड गर्नु पर्यो। त्यही भएर आज मैले जसरी टाइम मिलाएर भए पनि आएको यो भिडियो बनाउनको लागि। हल्का ऊपर, नहीं मतलब पूरे और एकदम ठीक है। और ऊपर, हाँ अब यो बाटो हामी पोखरीमा जानेछौँ। यो बाटो हेर्नौँ अब। यहाँ चाहिँ खाना बनाउने ठाउँ यहाँ रहेछ होइन। यहाँ तिरपाल पनि लागेको रहेछ, यहाँ चुलोहरू राखेको थियो, अहिले त छैन, सब हटाइसक्यो। यहीँ खाना बनाएको थियो है, चामलको बोराहरू पनि हेर्न सक्नुहुन्छ। अब यो बाटो हामी हुँदै हुँदै त्यो पोखरीसम्म जानेछौँ। पोखरीबाट फेरि हामी यहाँ एउटा ठुलो मन्दिर पनि रहेछ, त्यो मन्दिरको पनि भिडियो हामीले लिनेछौँ। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला। तपाईँले भिडियो के कस्तो लाग्छ कमेन्ट सजेसन गर्नु होला। चाहिँ त्यहाँ बनाएर यहाँ चाहिँ खुवाउने व्यवस्था, बसेर टक्क यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ बसेर खुवाउन मिल्ने रहेछ ठाउँ बनाएर रहेछ। उता भित्र पनि रहेछ, यता पनि रहेछ है। यो पुरा भ्यू हेर्नु है यो रुखको। यहाँ एउटा सानो मन्दिर पनि रहेछ, जुम गरेर देखाइरहेको छौँ तपाईँहरूलाई। रक्षा गर्नु होला, यसको पनि हामी फोटो लिनेछौँ। यसको भित्रको भ्यू पनि हेरौँ है, अगाडिबाट हामी भ्यू देखाउनेछौँ। ल यो चाहिँ भित्रबाट भ्यू रहेछ है। चारैतिर माथिको भ्यू।
अब त्यो मन्दिरभित्र पनि हामी जानेछौँ त्यो मन्दिरको पनि भिडियो बनाउनेछौँ यहाँ माथि लेखेको पनि छ है जुम गरेर देखाउँ तपाईहरूलाई नगर देवार स्थान भनेर लेखेको छ यहाँ मन्दिर पनि रहेछ हामी यो मन्दिरको पनि भिडियो लियौँ